नमस्ते म मास्टर किरण राई आज पनि म तपाईहरुको सामुन्ने यो खुकुरीको चाहिँ फरक टेक्निक लिएर आएको छु र यो टेक्निक म तपाईहरुलाई शेयर गर्दै छु र तपाईहरुले पनि हेरेर म सँगसँगै सिक्न सक्नु हुनेछ इन्जॉय गर्नु हुनेछ भन्ने मलाई आशा लागेको छ र म यो खुकुरीलाई आज कसरी स्ल्यासिङ गर्ने भन्ने विषयमा तपाईहरुलाई म सिकाउँदै छु हामी विशेष गरी सुरुमा पोजिसन लिन्छौँ देब्रे खुट्टा अगाडि राख्नुहोस् दाहिने हातमा खुकुरी राख्नुहोस् र यो अगाडिको खुट्टालाई हल्का हल्का ब्यान्ड गरिदिनुहोस् हल्का बङ्गाउनुहोस् सिधा नराख्नुहोस् सिधा राख्यो भने कसैले यहाँ प्रहार गरिदियो भने तपाईँको खुट्टा भाँचिन्न सक्छ त्यसैले हल्का ब्यान्ड गर्नुहोस् यो भएपछि जेले हाने पनि तपाईँको भाँचिने सम्भावना कम हुन्छ हाम्रो खुकुरी यहाँ छ हामी यसलाई उठाउँछौँ यसलाई काँधमा राखेर काँधसँगको ब्यालेन्स लिन्छौँ ओके वान स्ल्यासिङ यसलाई सिधा नझार्नुहोस् यसलाई हल्का बङ्गाएर साइडतिर लानुहोस् ठ्याक्क आफ्नो यो खुट्टासँग ठ्याक्कै मिलाउनुहोस् जुन ब्यान्ड भएको खुट्टासँग ठ्याक्कै मिलोस् फेरि हेर्नुहोस् वान एकदम हातलाई तन्काउनुहोस् हातलाई सक्दो तन्काउनुहोस् वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट अब यहाँबाट फेरि तपाईँले यो खुकुरी हल्का घुमाएर दोस्रो स्टेपमा हामी जाँदैछौँ वान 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 हल्का उठाउनुहोस् उब उठाउँदै लानुहोस् ए धारलाई बाहिर राख्नुहोस् यस्तो पनि होइन यसलाई यहीँबाट ओके वान वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट यसलाई चाहिँ तपाईँले यहाँ ब्लक पनि गर्न सक्ने भयो अब यहीँबाट हामीले फेरि टु स्टेपको जुन स्ल्यासिङ छ अर्को साइडपट्टि वान यसमा पनि पुरै तन्किनुहोस् टु थ्री फोर फाइभ सिक्स सेभेन एट ओके म यसलाई फेरि अगाडिबाट सेयर गर्दैछु वान टु थ्री फोर वान टु थ्री फोर ओके अब हामी तेस्रो स्टेपमा जानेछौँ तेस्रो स्टेपमा खुकुरी यहाँ छ यो खुट्टा सँगसँगै फेरि हुनेछ वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट अब फेरि हामी अर्को साइड तलबाट स्ल्यासिङ गर्दैछौँ वान टु थ्री फोर फाइभ सिक्स सेभेन एट अब यसलाई फेरि हामी अगाडिबाट देखाउँदैछौँ वान टु थ्री फोर अब यसैलाई फेरि हामी अर्कोपट्टि साइडको स्ल्यासिङ गर्दैछौँ वान टु थ्री फोर ओके अब हामी फाइभमा छौँ फाइभमा ठ्याक्क एक स्टेप लिनुहोस् अब यो स्टेप सँगसँगै अब माथि जुन फोर एन्ड अब फोर एन्ड तान्नुहोस् खुकुरी फोरमा माथि छ अब खुकुरी तान्नुहोस् फाइभमा फोर फाइभ रिभर्स अगाडि तान्नुहोस् अब
यो तलको स्टेप र माथिको स्टेपलाई सँगसँगै जोडिदिनुहोस् 4 and 5 अब खुकुरीलाई दबाउनुहोस् सिधा होइन माथि पनि होइन तल दबाउनुहोस् ठक्क फेरि पनि 4 5 फेरि पनि 4 and 5 ओके म यति स्टेप गर्नेछु 1 2 3 4 5 6 7 8 अब यही स्टेपलाई म अगाडि देखाउँदैछु 1 2 3 4 हुन्छ ओके आज हामीले यो खुकुरीको सानो बेसिक टेक्निक सेयर गरेका छौँ यो भिडियो तपाईँहरूलाई मन पऱ्यो भने सक्दो सेयर गरिदिनु होला र हाम्रो यो हिमालयन आर्ट युट्युब च्यानललाई पनि सक्दो सब्सक्राइब गर्नुहोला र यस्तै आउने दिनहरूमा पनि नयाँ नयाँ अझ उत्कृष्ट टेक्निकहरू लिएर आउनेछौँ ओके धन्यवाद